नमस्कार टासी तेले फ्याफुल्ला तपाईहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी के भन्छ त्यो रातो हुन्छ नि चार पाटे भित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला त्यो सब्स्क्राइब भन्ने चाहिँ मलाई अलि गाह्रो हुन्छ शेयर गरिदिनु होला थ्यांक यू सो मच टासी तेले नमस्कार यहाँहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र उज्जवल भविष्य टिभीमा हामीले अहिले देखाएको दृश्य चाहिँ यो पुतली सडकको रहेको छ र यहाँ चाहिँ लगभग पानी त्यतै 5 मिनेट जति पर होला र पनि यसरी डुबान भइसकेको छ यहाँ हेर्न सक्नुहुनेछ र यहाँले उज्जवल भविष्य टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु बाबु तिमी कहाँ गएर आएको स्कुल गएर पानी त बगाएन नि उडायो झन्डै बगायो हो र पानी यसरी आएको मन पर्छ गर्दैन जुत्ता भिजेछ नि त ए बाबु हो ल ल 5 मिनेट पानी पर्दाखेरि यो हालत यो पुतली सडकको रहेको छ बाटो भएकोले पानी जमेर एकदमै आवाजात अप्ठ्यारो एक क्लिक त हान्नु पर्यो कि साँच्चै यो एक क्लिक त हान्नु पर्यो यसो छोटो समयमा पानी पर्दा पनि यति छिटो चाहिँ जलमग्न हुन्छ काठमाडौँ यहाँहरू हेर्न सक्नुहुन्छ हामीले यहाँलाई दृश्यमा देखाइरहेका छौँ यो चाहिँ हाम्रो पुतली सडक एरियामा छ हेर्नुहोस् बाइकहरू कसरी कुदिरहेका छन् यो भर्खरको दृश्य रहेको छ तपाईहरु आयो युट्युब च्यानल गाह्रो भएको छ हाम्रो मिनिमम पनि 3 मिनेटको हुनुपर्छ क्या ट्राफिकहरूलाई चाहिँ तार मिलाउन एकदम आपत परिरहेको छ यहाँ दृश्यमा देख्न सक्नुहुन्छ मैले जुम तानिरहेको छु माथि पानी परेको जस्तो हालत छ होइन पाँच मिनट पानी पर्दा पुतली सडक प्रेसको गाडी पनि आइरहेको छ यहाँले देखिरहनु भएको छ पछाडिपट्टि अगाडि हेर्दै हिँड्नलाई त्यो आवाज यति कम कठिन भएको छ बिचबाट पानी जमेर यो मान्छेहरू चाहिँ तर हिँड्नलाई बाध्य भएका छन् के थियो ट्राफिकहरूलाई पनि धौधौ परिरहेको दृश्य हामीले देखिरहेका छौँ त्यसै त काठमाडौँ जाम हुने त्यही माथि पानी परिसकेपछि यो अवस्थामा आएको छ यहाँले हेर्नुभएको छ र यो भिडियो हेरिदिनु भयो यसको लागि थ्याङ्क यू सो मच र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला पनि भन्न चाहन्छु र सब्स्क्राइब गर्नुभएकोलाई धेरै धन्यवाद र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला हस् त नमस्ते जाउँ
छ भने अपलोड नगर्नु ल। ए हुन्छ